लुम्बिनी सांस्कृतिक नगरपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा पर्दछ। भौगोलिक हिसाबले 83 डिग्री 13 मिनेटदेखि लिएर 83 डिग्री 20 मिनेट पूर्वी देशान्तर र 27 डिग्री 23 मिनेट 40 सेकेन्डदेखि 27 डिग्री 32 मिनेट 30 सेकेन्ड उत्तरी अक्षांशमा अवस्थित लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनी प्रदेशको एउटा प्रमुख पर्यटकीय क्षेत्रभित्र पनि पर्दछ। सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्र यस नगरपालिका परिसरमा पर्ने भएकोले यस नगरपालिकाको नामाकरण लुम्बिनी सांस्कृतिक नगरपालिका रहेको हो। करिब 112.21 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस नगरपालिकाको उत्तरमा गैडहवा गाउँपालिका, पश्चिमतर्फ कपिलवस्तु जिल्ला, दक्षिणमा समरिमाई गाउँपालिका र भारत र पूर्वमा कोटहीमाई र मायादेवी गाउँपालिकासँग सीमा जोडिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकालाई 2071 वैशाख 15 गते नगरपालिका घोषणा गरिएको थियो। नगरपालिका घोषणा गर्दा साबिकका भगवानपुर, लुम्बिनी आदर्श, तेनुहवा, एकला, खुदाबगर, मधुबनी र मसिना गाविस समावेश गरी जम्मा 18 वटा वडा रहेका थिए भने मिति 2072 पुस 21 गते साबिकको आमा गाउँ विकास समिति समावेश गरी जम्मा 21 वडा कायम गरिएको थियो। मिति 2073 फागुन 22 गते नेपाल सरकारको निर्णय अनुसार साबिकका वडाहरू 21 वडालाई घटाएर 13 वटा वडा कायम गरिएको थियो। यस नगरपालिकामा 11 वटा माध्यमिक तह, 50 वटा आधारभूत तह र अन्य 144 गरी जम्मा 185 वटा शिक्षण संस्थाहरू सञ्चालनमा छन्। रूपन्देही जिल्लामा नयाँ गठन भएका नगरपालिकामा धेरै विकासको सम्भावना बोकेको नगरपालिकाको रूपमा लुम्बिनी सांस्कृतिक नगरपालिका रहेको छ। यसका अतिरिक्त सचेत राजनैतिक दल र उत्प्रेरित नगरवासी समेत यो नगरपालिकामा दरिलो अनि दिगो विकासको स्रोतका रूपमा रहेका छन्। यस नगरपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। यस नगरपालिकामा 2068 को तथ्याङ्क अनुसार सबैभन्दा बढी मुसलमान जाति 23,568 जना 32.51%, दोस्रोमा यादव समुदाय 9,816 13.54% र तेस्रोमा लोध समुदाय 5,732 7.91% बसोबास रहेको देखिन्छ। यस नगरपालिकामा 13 वटा वडा छन्। औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायको सबैभन्दा ठूलो हिस्सा रहेको छ भने स्थानीय बासिन्दाको आम्दानीको मुख्य स्रोतको रूपमा वैदेशिक रोजगारी पनि रहेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाले आगामी नीति तथा कार्यक्रम योजना तर्जुमा गर्नका लागि तथ्याङ्कीय आधार सिर्जना गर्ने सन्दर्भमा यो डकुमेन्ट्री तयार गरिएको हो। यसले योजना तथा कार्यक्रमको निर्माण, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन जस्ता कुराको लेखाजोखामा मद्दत गर्दछ। यसले नगरपालिकाभित्र रहेका सेवा सुविधाहरूको बारेमा जानकारी गराउनेछ भने नगरपालिका क्षेत्रभित्रको सम्भावना र चुनौतीको अवगत गराउनेछ। नगरपालिकाको जनसाङ्ख्यिक तथा विकासात्मक वस्तु स्थितिको बारेमा जानकारी गराउनेछ। नगरपालिकाभित्र बसोबास गर्ने मानिसको आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक तथा पेशागत स्थितिको बारेमा पनि जानकारी गराउनेछ। नगरपालिका क्षेत्रभित्र रहेका प्राकृतिक स्रोत, साधन तथा सिपको पहिचान गरी समष्टिगत विवरण प्रस्तुत गर्नेछ। नगरपालिकाको वास्तविक र वस्तुगत सूचना सङ्कलन तथा व्यवस्थापनमा सहयोग गर्नेछ। नगरपालिका क्षेत्रको तथ्याङ्कको आधारमा जिल्ला तथा राष्ट्रिय स्तरसम्म सूचनाको उपलब्धता गराई व्यवस्थापनमा सहयोग गर्नेछ। नगरपालिका स्तरमा सञ्चालित कार्यक्रमको पृष्ठपोषण प्रदान गरी आगामी कार्यक्रमको लागि मार्गनिर्देशन गर्नेछ। नगरपालिकाको भावी योजना तथा कार्यक्रम र नीति निर्माणको कामलाई आधार प्रदान गर्नेछ। स्थानीय आवश्यकता र स्रोत साधनको विनियोजनको अवस्थाको जानकारी गराउनेछ। यो सामग्री तयार गर्ने क्रममा हामीले नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमानलाई सोधेका छौं। नगरको प्रमुख आवश्यकता के हो र यसलाई समाधान गर्नका लागि के गर्नु आवश्यक छ? स्वास्थ्यमा हामीले वार्ड नम्बर 6 मा 15 बेडको अस्पताल निर्माण गरिराखेको छौँ। त्यो एउटा हाम्रो राम्रो पक्ष हो। अरू स्वास्थ्यमा हामीले यो साउन महिनामा
सबै वडामा हाम्रो यो स्वास्थ्य केन्द्र सबै वार्डमा छ। 13 वार्डमा, 11 वार्डमा छ, 4 वार्डमा छैन। अहिले हामीले साउन महिनादेखि 13 वार्ड हामीले सञ्चालन गर्ने स्वास्थ्यको। कुनै यहाँ औषधिको कमी आएको छैन। सबै स्वास्थ्यमा हाम्रो ठिक छ। कर्मचारी पूर्ण अवस्थामा छ। अहिले त सबै विद्यालयमा गणपूरक शिक्षक छैन। हामीले यो बालकोटा 10वटा भर्ना गर्ने हो। साउन महिनामा वान्ट निकाल्ने हो। अरू 10+2 पढाउनको लागि पनि 8-10वटा हामीले भर्ना गर्ने हो। यही शिक्षाको हो। शिक्षामा हाम्रो ठिकै छ, राम्रै छ शिक्षाको। एडिबीबाट पहल गरेको। एडिबीको पहलमा यो मस्जिदिया चौकदेखि त्यो चैनपूर्वसम्म त्यो बाटो बनाउने हो। अरू हामीले प्रदियादेखि मौसडसम्म बाटो पिच बनाइसकेछु। वार्ड नम्बर 12मा आमादेखि त्यो 5-7 किलोमिटर लम्बा बाटो हाम्रो निर्माण कार्य भइरहेको छ। एउटा मोगलहा चौकदेखि जोगडासम्म हाम्रो एडिबीको पहलमा बाटो प्रक्रियामा छ बनाउने। हामी यो भाडामा यहाँ बसेछौँ। हाम्रो प्रशासनिक भवन एडिबीको पहलमा जग्गा निर्माण भइसकेछ। एडिबीको पहलमा हामीले त्यो प्रशासनिक भवन बनाउँदै थियौँ। यो वार्ड नम्बर 12, वार्ड नम्बर 2, वार्ड नम्बर 7, वार्ड नम्बर 9, वार्ड नम्बर 6मा सुन्दरीकरणको पनि हामीले पहल एडिबीबाट गरेछौँ। यो पर्यटक भित्री आउनको लागि हामीले पहल गरेछौँ। गोल पार्क पनि हामीले बोर्डरदेखि 2-3 किलोमिटर उत्तरमा गोल पार्क बनाउने हो। त्यो इन्डियाको र नेपालको या विदेशीहरूलाई देखाउनको लागि त्यो एउटा राम्रो पक्ष हो। कृषिमा हाम्रो यो बोरिङ हामीले 15-20वटा बोरिङ जडान गरेको। 50% छुटमा हामीले 65वटा मोटर ल्याएको। त्यो 50% अनुदानमा दिने हो। अरू खादको कुरो आयो त खाद त अधिराजभरि छैन। इन्डियाबाट एक बोरा 2 बोरी ल्याउँछ त पुलिसहरूले समेटेर त्यो पनि छोडिदिन्छन्। यस्तै हो। हामीले एउटा प्याकेज बनाएछौँ। यो काला निमक धानको त्यो प्याकेज एउटा प्याकेट 25-30 लाखको एउटा प्याकेट तयार गरेछौँ। त्यो प्याकेट हामीले किसानलाई त्यो धान रोप्ने उहाँलाई दिने। त्यो चामल फेरि उसको कसरी उसको निकालेर काठमाडौँ पठाएर उसको प्रतिस्पर्धा प्रतिस्पर्धा गराउने हाम्रो लक्ष्य हो। यही हो हाम्रो कृषिमा। कृषि शाखाले अब कार्तिकमा यो घाँसपातको बिजन वितरण गरेको। धेरै अब कृषकहरूलाई सामग्री वितरण गरिरहेको छ। कतिपय प्रकारको खानाको हिजो अस्ति खाना परिकार बनाउने हामीले कार्यक्रम राखेको थियौँ। र हामीले कुशीनगर र नेपालको लुम्बिनी संस्कृति नगरपालिका र कुशीनगरको बिचमा हामीले भग्नी सम्झौता गरेछौँ।
स्पेन र हाम्रो लुम्बिनी संस्कृति नगरपालिकाले सम्झौता गरेछ यो पर्यटक कसरी भित्र आउने। स्पेनले हामीलाई सबैको अस्पताल बनाउने त्यो सम्झौता गरेछ। अब हामीले एउटा पर्यटक सूचना केन्द्र बनाइराखेका छौँ। त्यहाँ रिङ रोडमा सूचना केन्द्र, पर्यटक आउने, कसैले उता फकाउँछ, कसैले उता, उनीहरूले सोधेपछि कसैले सही जवाब दिन्न। त्यही कारणले हामीले एउटा सूचना केन्द्र बनाइराखेका छौँ यो पर्यटकको लागि। हामीले त अब यही हो हाम्रो पर्यटकसँगै हामीले यहाँ सम्झौता गरेछौँ। पर्यटन बोर्डबाट हामीले सम्झौता गरी विभिन्न कार्यक्रम गरिरहेको छौँ। कसरी पर्यटक भित्री आउने त्यो कुशीनगर र लुम्बिनी यो बस सञ्चालन गर्ने पनि हामीले पैसा छुट्याएछौँ। यस सामग्रीमा हामीले विषयगत कार्यालय तथा विभिन्न सङ्घ संस्थाहरूबाट उपलब्ध तथ्याङ्कहरू समावेश गरिएको छ। राष्ट्रिय जनगणना, कृषि गणना, विभिन्न सर्वेक्षण, मानव विकास प्रतिवेदन आदिका नतिजाहरू समावेश गरिनेछ। भौतिक पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वित्तीय व्यवसाय तथा संस्थागत विकास आदि नतिजाका सूचकहरू, पुष्ट्याइएका आधारहरू, जोखिम पक्षहरू, कार्यक्रमको पहिचान जस्ता विषयवस्तुहरू यसमा जोडिनेछन्। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा आधुनिक जीवनशैलीमा रमाउन थालेका छन्। स्थानीय जनशक्ति, रोजगारी तथा अध्ययनका लागि विदेशिने क्रम अत्याधिक बढिरहेको छ। यस नगरमा आधारभूतदेखि उच्च शिक्षासम्म प्रदान गर्ने शैक्षिक संस्था केही मात्रामा रहेका छन्। लुम्बिनी कृषि मात्र नभएर यसलाई हरेक क्षेत्रबाट पर्यटनकै हिसाबले जोड्न सकिन्छ। यो नगरपालिका कृषि पर्यटनसँग पनि जोड्न सकिन्छ। बुद्ध जन्मस्थल भएको नगरपालिका भएकोले हरेक विषय सामग्री बुद्ध र पर्यटनसँग जोडेर गर्न सकिन्छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाले पर्यटन विकासको क्षेत्रमा के गर्दैछ, यहाँका स्थानीय महिला, आदिवासी लगायतलाई कसरी जोड्ने प्रयास गरेको छ भनेर हामीले नगरपालिकाका उपप्रमुख कल्पना हरिजनसँग कुराकानी गरेका छौँ। नगरपालिकाभित्र दलित, जनजाति, आदिवासी, महिला आय आर्जनमा पहुँच पुर्याउनका लागि हाम्रो यस नगरपालिकामा एकदमै राम्रो सम्भावना र पहुँच पुगेको पनि छ। जस्तै कि महिलाहरूलाई विशेष गरेर आय आर्जनमा जोड्नका लागि सिपमूलक तथा जीविकोपार्जनसँग जोड्दै सिलाइ कटाइ निरन्तरता चलिरहेको छ। त्यो 6 महिने सिलाइ कटाइबाट यसै नगरपालिकाभित्र रहेका महिला दिदीबहिनीहरू, जो हाम्रो लक्षित समुदायमा पर्ने महिला दिदीबहिनीहरूलाई सिलाइ कटाइ सँगसँगै आर्थिक पार्जनको लागि पनि उहाँहरूलाई पहुँच पुगेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरेर अन्य यो स्थानीय वस्तुको उत्पादन, ढकियादेखि अन्य सामानहरू जस्तो कुश र मुजाबाट बनाइने वस्तु, ढकिया, साना साना डल कुसनहरू र गमलाहरू पनि बनाएर विभिन्न बजारहरूमा, मेला हाटहरूमा पनि हाम्रा यही नगरपालिकाका दिदीबहिनीहरूले त्यसलाई स्टलको माध्यमबाट राखेर आर्थिक पहुँचसम्म पुर्याउन सफल हुनुभएको छ भने थारू समुदायका महिलाहरू आफ्नो कला र संस्कृति सँगसँगै आदिवासी समुदाय, थारू समुदायका महिला दिदीबहिनीहरूले आफ्नो कला र संस्कृतिलाई पनि विभिन्न किसिमका झाँकीको माध्यमबाट यस नगरपालिकासँग आय आर्जनको माध्यममा पहुँच पुगेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यस लुम्बिनी सांस्कृतिक नगरपालिका आफैमा एउटा धार्मिक पर्यटकीय क्षेत्र भएको हुँदा यस क्षेत्रमा रहेका महिला जस्तै कि दलित, जनजाति, अल्पसङ्ख्यक, आदिवासी महिलाहरूका लागि विशेष किसिमले हामीले पर्यटनमा पहुँच पुर्याउनका लागि उहाँहरूले गर्नुभएका स्थानीय वस्तु उत्पादनलाई हामीले बजारीकरण गराउन सक्नुपर्छ र यस नगरपालिकाभित्र रहेका स्थानीय खाना प्रवर्धन गर्नका लागि पुराना शैलीका ऐतिहासिक खानाहरूलाई पनि हामीले उत्साहित गर्दै क्षेत्रमा प्रचार प्रसारको माध्यम तथा लोकल खानामा प्रोत्साहित गर्दै पर्यटकहरूलाई जोड्न सकिन्छ, जसले गर्दा महिलाहरूलाई
त्यसमा पनि हामीले पर्यटनको क्षेत्रमा पहुँच पुर्याउनका लागि सहजै सजिलो हुनेछ। र लुम्बिनी सांस्कृतिक नगरपालिका धार्मिक पर्यटन क्षेत्र भएकै कारण यस क्षेत्रमा विशेष गरेर विकास निर्माण र विकासका योजनाको विषयमा भन्दै गर्दा यस क्षेत्रमा रहेका अधिकांश तराई मधेसी हामी सम्पूर्णवासीमा सर्वप्रथम खुला सिमानाका भारतसँग जोडिएको हुँदा हामी कृषि पेसामै आबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु र जो कि अहिलेको अवस्थामा कृषिलाई प्रवर्धन गरी वैज्ञानिक र आधुनिकीकरणद्वारा काला नमक धान जस्ता वस्तुहरूलाई बढीभन्दा बढी उत्पादन गर्ने र पकेट क्षेत्रहरूको रूपमा अहिले पनि पुराना शैलीका खेतीपातीहरू लोप हुँदै गएको अवस्थामा मकै तथा यस लुम्बिनी सांस्कृतिक नगरपालिकाका 3-4 वटा वडामा प्रशस्त तरकारी खेतीको माध्यम हुँदा ती तरकारीहरूलाई बजारीकरण गर्दै हामीले स्थानीय कृषकहरूलाई उत्पादनमा वृद्धि गर्नका लागि आधुनिकीकरण तालिम व्यवसाय जस्ता कुराहरूलाई विशेष महत्त्वमा राखेर उहाँहरूलाई चाहिँ योजना र विकाससँग सम्बन्धित गरेर लैजान सकिन्छ। त्यसै गरेर यस क्षेत्रमा रहेका बेरोजगार युवाहरू जो अहिले पनि पढे लेखेर बेरोजगार भई घुमिरहनु भएका छ ती युवाहरूलाई विशेष गरेर पर्यटनसँग जोड्दै टुरिस्ट गाइडको तालिम लगायत उहाँहरूलाई चाहिँ प्रत्यक्ष लुम्बिनीका पर्यटनमा जोड्दै युवाहरूसँग लक्षित भएर टुर गाइडदेखि कुकसम्मका स्थानीय खाना प्रवर्धनमा हामीले ट्रेनिङ दिएर उहाँहरूलाई विभिन्न होटेल व्यवसाय तथा अन्य कामकाजमा लगाएर यस क्षेत्रका विकासमा हामी अगाडि बढ्न सक्छौँ भने महिलाहरूका हकमा सिपमूलक तालिम जस्तै कि महिलाहरूले जाने सुनेका पुराना ऐतिहासिक वस्तु उत्पादनमा उहाँहरूले गरेका उत्पादनलाई हामीले बजारीकरण गर्दै अगाडि बढाउन सक्यौँ र महिलाहरूको उत्पादनलाई प्रोत्साहन गर्न सक्यौँ भने त्यस्ता किसिमका योजनाहरूले यस क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अध्ययनका लागि यस नगरका शैक्षिक संस्थाहरूमा स्थानीय विद्यार्थीका अलावा अन्य छिमेकी गाउँपालिकाबाट समेत आउने गरेका छन्। अधिकांश घरमा विद्युतीय भएको भए तापनि केही सीमान्तकृत वर्गमा रहेका नागरिक भने विद्युतीय उपभोगको पहुँचमा पुग्न सकेका छैनन्। लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधिको अभाव, योजनाबद्ध विकास कार्यक्रम कार्यान्वयनमा कठिनाई तथा आवश्यक आर्थिक व्यवस्थापनमा कठिनाई हुनुले यस नगरपालिका क्षेत्रको अपेक्षित विकास हुन सकिरहेको देखिँदैन। विभिन्न समुदाय जात जातिका मानिसहरूको बसोबास रहेको यस क्षेत्रमा विभिन्न चाडपर्व मनाउने गरिन्छ। दशैं, तिहार, माघी, होली, गौरा, कृष्ण जन्माष्टमी, बकर ईद, आइतबारी, छठ पर्व, बुद्ध जयन्ती, क्रिसमस आदि यहाँका प्रमुख चाडपर्वका रूपमा रहेका छन्। रूपन्देही जिल्लामा अवस्थित करिब 112.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लुम्बिनी सांस्कृतिक नगरपालिका नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 2071 वैशाख 25 गतिको निर्णयबाट यस नगरपालिका लुम्बिनी सांस्कृतिक नगरपालिका नामाङ्करण गरिएको थियो। पछिल्लो समय जनप्रतिनिधिको चयन र जनप्रतिनिधिले प्रत्यक्ष जनतासँग गरेको कामले गर्दा विकासमा केही फड्को मार्न थालेको देखिएको छ। प्राकृतिक सम्पदाको हिसाबले यो नगरपालिका कृषिको लागि उपयुक्त उर्वर भूमिको धनी नगरपालिका हो। यस क्षेत्रमा करिब 90.61% जमिन खेतीपातीमा योग्य भएको देखिन्छ। करिब 4.99% जमिन वन जंगलले ओगटेको छ भने 1.71% जल क्षेत्र ओगटेको छ। नगरपालिकाको प्रमुख नगदे खाद्यान्न तथा अन्न बालीहरूमा उखु, धान, गहुँ, मकै, मास, मसुरो, अडहर, आलस, तोरी रहेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका चुरे पर्वत श्रृङ्खला भन्दा दक्षिणतर्फ क्षेत्रमा रहेको छ। भू आकृतिमा भएको फरक अनुसार यस क्षेत्रमा पाइने माटो बलौटे माटो रहेको छ। नगरपालिकाले आन्तरिक आम्दानीका लागि घर जग्गा कर, एकीकृत सम्पत्ति कर, घर बहाल कर, व्यवसाय कर, सेवा शुल्क लिने नीति लिए पनि कार्यान्वयनमा कठिनाई रहेकाले आन्तरिक स्रोतबाट हुने आम्दानी गर्न सोचे अनुसार सकिरहेको छैन। लुम्बिनी सांस्कृतिक नगरपालिकालाई समुन्नत नगरपालिका बनाउनका लागि आगामी नीति तथा कार्यक्रममा के कस्ता योजना बजेट बनाउनु पर्ने देखिन्छ भन्ने विषयमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद गिवालीसँग हामीले कुराकानी गरेका छौँ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा हुन त म आएको त्यति लामो समय त भएको छैन। म करिब 1 महिनाको अवधिमा
म नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ आफ्नो जिम्मेवारी सम्हालिरहेको छु र यहाँ आइसकेपछि मैले के अनुभव गरेँ भनेदेखि यहाँ खासै काम भइसकेको केही पनि रहेनछ। के काम भएको एउटा साधारण गाउँपालिकामा जति पनि काम भएको अवस्था मैले पाइनँ। कुनै विकट जिल्लाको हुम्ला जुम्लाका जिल्लाका विकट ठाउँका गाउँपालिकामा जति पनि यो नगरपालिकामा काम भएको रहेनछ र मलाई त्यो देखेर मलाई एकदमै पीडा बोध भयो र त्यो पीडा बोधलाई मैले चाहिँ एक्सनमा बदल्ने प्रयास गरेको छु र आउन साथ यो 1 महिनाकै दौरानमा मैले नगर कार्यपालिकाको प्रशासकीय भवन त्यसपछि नगरपालिकाको जुन फोहोर मैला व्यवस्थापनको विषय र नगरपालिकाको सौन्दर्यकरणको लागि चाहिँ काम गर्ने मैले जमर्को गरेँ। म आउनुभन्दा अगाडि जग्गाका विषयमा विभिन्न किसिमका विवादहरू थिए। ती विवादहरूलाई पनि मैले चाहिँ स्थानीयवासीलाई सहमतिमा ल्याउन सफल भएँ र यो लङ्कापुर भन्ने ठाउँमा हामीले चाहिँ नगरपालिकाको कार्यकारी भवन अथवा भनौँ प्रशासकीय भवन हामीले निर्माणको लागि चाहिँ एडिबीसँग चाहिँ सहकार्य गऱ्यौँ। 36 करोडको लागतमा त्यहाँ नगरपालिकाको कार्यपालिका भवन बन्दैछ र त्यो काम अगाडि बढायौँ। त्यसै गरी हामीले युएनडिपीसँग मिलेर नगरपालिकाको फोहोर मैला व्यवस्थापन, यो लुम्बिनी नगरपालिका निकै महत्त्वपूर्ण नगरपालिका, नेपालका धेरै नगरपालिका मध्ये पनि अन्तर्राष्ट्रिय स्तरबाटै बढी आकर्षण भएको नगरपालिका भएको कारणले गर्दा यहाँको फोहोर मैला व्यवस्थापन, यहाँको सुन्दरता, यहाँको सरसफाइ बढी नै महत्त्वपूर्ण मैले महसुस गरेको हुनाले आउने बित्तिकै हामीले युएनडिपीसँग आउने बित्तिकै यो 1 महिनाकै दौडानमा हामीले युएनडिपीसँग चाहिँ सहकार्य गर्दै नगरपालिकाको फोहोर मैला व्यवस्थापनलाई हामीले 4 नम्बर वडा र 3 नम्बर वडाको बिचमा रहेको सार्वजनिक जग्गामा जुन जग्गामा फोहोर मैला व्यवस्थापनको लागि चाहिँ आजसम्म कुनै पनि काम हुन सकेको रहेनछ, त्यो प्रक्रियामा अघि जानुभएको रहेछ तर सहमति कायम गर्न सकिएको अवस्था रहेनछ। मैले त्यसलाई सहमति कायम गराउने अवस्थासम्म म पुग्न सफल भएँ र नगरपालिकाको फोहोर मैलाको व्यवस्थापनको काम हामी विधिवत रूपमा निकै महत्त्वपूर्ण त्यो फोहोर मैला डम्पिङ साइट बन्चरी डाँडा जस्तो होइन, त्यो भनेको निकै चाहिँ एकदमै उत्कृष्ट त्यो पिकनिक स्पोटको रूपमा हामीले नगरपालिकाको फोहोर मैलाको व्यवस्थापनको काम गर्दैछौँ। हाम्रो नगरपालिकामा एक किसिमको विविधता, धार्मिक पनि सांस्कृतिक पनि र जातजातिगत विविधता रहेछ। म यहाँ आइसकेपछि मैले त कस्तो महसुस गरेको थिएँ भने यो बुद्धको जन्मस्थल लुम्बिनी सबै बुद्धिस्ट मात्रै हुनुहुन्छ होला कि भन्ने जस्तो त्यो एक किसिमको कल्पना गरेको थिएँ र त्यो रहेनछ। लुम्बिनी त बहुजाति, बहुभाषी, चाहिँ सांस्कृतिक चाहिँ समुदायको बसोबास रहेको ठाउँ रहेछ। त्यसकारणले यस नगरपालिकामा खास गरी चाहिँ पछाडि पारिएको वर्ग, क्षेत्र, लिङ्ग, तह, जाति, समुदाय, सम्प्रदाय सबैलाई समेट्ने गरी, सबैलाई मूल प्रवाहमा आबद्ध गर्ने गरी हामीले चाहिँ यहाँका योजना, यहाँको बजेट निर्माणको काममा अहिले यतिखेर छौँ र हामीले चाहिँ लक्षित वर्गका कामहरूमा पनि यो सबै वर्ग, क्षेत्र, तह, लिङ्ग, समुदाय, सम्प्रदायलाई समेट्ने गरी उनीहरूको चाहिँ उत्थान हुने गरी उनीहरूको जीविकोपार्जनमा सहजीकरण पुग्ने गरी बजेट निर्माणको लागि हामीले प्रत्येक वडामा मार्गदर्शन पठाएका छौँ। यहाँको लागि चाहिँ खास गरी यहाँले भन्नु खोज्नु भएको यो लैङ्गिक उत्तरदायी बजेटको विषय पनि बुझ्नु खोज्नु भएको हो कि जस्तो मैले अनुभव गरेको छु र त्यसका लागि हाम्रो स्पष्ट निर्देशन सबै वडालाई र नगरपालिकामा पनि हामी नगर प्रमुखज्यू, उपप्रमुखज्यूसँग हामी लक्षित वर्ग जो पछाडि परेको छ, जो कमजोर छ, जसलाई राज्यको चाहिँ सहारा आवश्यक छ, त्यस्तो वर्गको उत्थान गर्न, त्यस्तो वर्गको जीविकोपार्जनलाई, त्यस्तो वर्गको समृद्धि प्राप्तिको लागि चाहिँ सहयोग पुग्ने किसिमका योजनाहरू, आयोजनाहरू निर्माणको लागि हामीले चाहिँ पटक पटक कार्यपालिका बैठकबाट हामीले अनुरोध गरेका छौँ। भनेदेखि वडाहरूमा चाहिँ हामीले बजेट सिलिङ पठाउँदाखेरि नै बजेट मार्गदर्शन समेत पठाएका छौँ र त्यो मार्गदर्शनमा महिला, आदिवासी, जनजाति, लोपोन्मुख
यहाँ त एकदमै अल्पसङ्ख्यक पनि जात जाति रहेको भन्ने हामीले जानकारी पाएको हुनाले ती अल्पसङ्ख्यक जात जाति भाषाभाषीको उत्थानमा के गर्न सकिन्छ त्यो अनुसारका योजना र कार्यक्रमहरू तर्जुमा गर्ने भनेर हामीले चाहिँ मार्गदर्शन पठाएका छौँ। लुम्बिनी नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण नगरवासीहरूमा मैले विनम्रता साथ यो अनुरोध गर्छु कि हामी हुन त हाम्रो ब्युरोक्रेसीप्रति हामी कर्मचारी तन्त्रप्रति पनि जनताका कतिपय चाहिँ विश्वासहरू गुमेका अवस्था हुँदा हुन् विगतमा। हामी यो पालि त्यो हुन दिँदैनौँ। हामीले जनताको सेवा प्रवाहका, सुशासनका, भ्रष्टाचारमा शून्य सहनशीलताका विषयमा हामी चाहिँ कठोर बन्न पनि तयार भएको कुरा मैले विगतमा पनि विभिन्न मिडियाहरूबाट जानकारी दिएको छु र यसपालि हामी सुशासनलाई एकदम केन्द्रबिन्दुमा राखेर काम गर्दैछौँ। नगरवासीको चाहिँ भलाइका लागि, नगरवासीको हित र समुन्नतिका लागि जे जति काम गर्नुपर्छ, सेवा प्रवाहमा सरलता, गुणस्तरीयता, विकास निर्माणका काममा चाहिँ गुणस्तरीयता, सहभागिता लगायतका सुशासनका जति पनि आधार स्तम्भहरू छ ती सबै आधार स्तम्भहरूलाई हामीले व्यवहारमा रूपान्तरण गर्दै काम गर्ने प्रयत्न गर्नेछौँ र त्यसको प्रयास हामीले सुरुवात गरिसकेका छौँ। र मेरो अघिल्ला विषयहरूमा मैले जुन कुराहरू उजागर गरेँ ती सबै चाहिँ नगरवासीको हितका लागि, भलाइका लागि हामीले चाहिँ सुरुवात गर्न खोजेका विषयहरू छन् र यसमा चाहिँ सम्पूर्ण नगरवासीज्यूहरूलाई मलाई साथ सहयोग, नगरपालिकालाई साथ सहयोग, समर्थन र सहकार्य समेत दिनुहुन, सहकार्यको वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसबीचमा मलाई चाहिँ नगरपालिकाका पदाधिकारीज्यूहरूबाट पनि, राजनैतिक पदाधिकारीज्यूहरूबाट पनि भरपूर सहयोगको आश्वासन प्राप्त भएको छ। सङ्घीय प्रदेश स्तरका मान्यज्यूहरूबाट पनि नगरपालिकामा अब केही हुन्छ है भन्ने आशाको सञ्चार भएको छ। त्यसकारणले म उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्छु र सम्पूर्ण नगरवासीज्यूहरूलाई हामीलाई झकझक्याउन, बेला बखतमा हामीलाई सचेत गराउन, हामीलाई सम्झाउन, हामीलाई सुझाव दिन, हामीलाई प्रतिक्रिया दिन हामी सधैँभरि उहाँहरूका लागि हाम्रा ढोकाहरू खुला राख्नेछौँ। जतिखेर पनि हामी एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा मेरा मोबाइल 24 घन्टा खुला हुने गर्छन् र प्रत्येक समयमा उहाँहरूको सुझाव, सल्लाह र हाम्रो लागि दिने मार्गदर्शनको लागि हामी सदैव तयार छौँ। आउनुहोस्, हातीमालु गरौँ र यो नगरपालिका लुम्बिनी सांस्कृतिक नगरपालिकालाई साँच्चीकै विश्वको पर्यटकीय गन्तव्यको एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित गर्न हामी एकजुट बनौँ भन्ने आग्रह गर्न चाहन्छु। नगरपालिकाको ग्रामीण क्षेत्रमा दुग्ध उत्पादन तथा पशुपन्छी उत्पादनको प्रशस्त सम्भावना रहेको खण्डमा धेरैवटा स्थानहरूमा दूध चिस्यान केन्द्र, कोल्ड स्टोर खोल्न सके जसबाट रोजगार सिर्जना गरी समग्र नगरपालिकाको आय वृद्धि गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। नगरपालिका क्षेत्रमा प्राकृतिक नदी तथा खोलाहरू भएको र थप केही अन्य ठाउँ व्यवसाय गरेमा सजिलैसँग रोजगारीका अवसर बढ्ने र माछापालक कृषकहरू बढ्ने र प्रतिस्थापन भई स्वदेशकै माछाले बजार लिने सम्भावना देखिन्छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको विकासका लागि विभिन्न सम्भावनाहरू छन्। नगरपालिका क्षेत्रभित्र रहेका नदी तथा खोलाहरूबाट आधुनिक कुलो तथा नहर मार्फत पानी सिँचाइ गरी व्यावसायिक रूपमा खेती गर्न सके कृषि उत्पादनमा उल्लेख्य वृद्धि हुने देखिन्छ। स्थानीय कच्ची सडकको स्तर वृद्धि गरी कालोपत्री गर्न सके स्थानीय बासिन्दाले भरपूर सुविधा लिनुको साथै समग्र नगरपालिकाको सुन्दरतामा वृद्धि गर्न सकिनेछ। तरकारी, पशुपालन तथा अन्य कृषि उत्पादनको बजारका लागि समस्या नभएकोले व्यावसायिक कृषि उत्पादनलाई नै जोड दिनु सहज तथा उचित देखिनेछ। नगरपालिका क्षेत्रमा थप औद्योगिक विकास गर्न सके स्थानीय स्तरमा रोजगारी वृद्धि गर्न सक्ने प्रशस्त सम्भावना छ। यस क्षेत्रमा विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थानहरू रहेकाले पर्यटन विकास गर्न सकिने प्रशस्त सम्भावना छ। सरकारी, गैर सरकारी तथा निजी संघ संस्थाहरू यस क्षेत्रमा क्रियाशील रहेकाले नगरपालिकाको विकासमा साझेदारी हुन सक्ने देखिन्छ। नगरपालिका क्षेत्रमा उद्योग, व्यापार र वाणिज्यको विकास हुन सक्ने प्रबल सम्भावना देखिँदैछ।